स्वास्थ्य क्षेत्रको विकासले समृद्ध समाज निर्माणको आधार तय गर्दछ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार आधारभूत स्वास्थ्य र सरसफाइ नीति, पोषण सम्बन्धी नीति, कानून, मापदण्ड, योजनाको तर्जुमा, कार्यान्वयन तथा नियमन गर्ने अधिकार स्थानीय तहले पाएका छन्। स्वास्थ्य क्षेत्रको विकासलाई प्रमुखताका साथ अघि बढाएको बुढा नीलकण्ठ नगरपालिकामा स्वास्थ्य क्षेत्र सुधारका धेरै कामहरू भएका छन्। काठमाडौँ उपत्यकाभित्रै पर्ने यो नगरको अधिकांश भूभाग सहरी क्षेत्रमा पर्दछन्। तैपनि यस नगरमा स्थानीय सरकार आउनु अघि सामान्य स्वास्थ्य परामर्श र उपचारको लागि पनि महँगा अस्पताल पुग्नुपर्ने बाध्यता थियो। आधारभूत स्वास्थ्य सेवाको विस्तार टोल टोलमा भएको थिएन। अहिले बुढा नीलकण्ठको स्वास्थ्य क्षेत्रको अवस्था धेरै बदलिएको छ। आम नगरवासीको स्वस्थ जीवन सुनिश्चित गर्न नगरपालिकाले महत्त्वपूर्ण कार्यहरू गरेको छ। नगरपालिकाका अधिकांश वडाहरूमा व्यवस्थित, सुविधा सम्पन्न र पूर्वाधारयुक्त स्वास्थ्य संस्थाको निर्माण गरी सञ्चालनमा ल्याइएको छ। कतै स्वास्थ्य चौकी, कतै आधारभूत स्वास्थ्य केन्द्र त कतै सहरी स्वास्थ्य केन्द्र जस्ता स्वास्थ्य संस्था सञ्चालित छन्। बाँकी वडामा स्वास्थ्य भवन स्थापनाका लागि आवश्यक भवन तथा पूर्वाधार निर्माणको प्रक्रिया अघि बढाइएको छ। गुणस्तरीय स्वास्थ्य सेवाका लागि स्वास्थ्य चौकीमा आवश्यक पर्ने दक्ष जनशक्ति, औजार उपकरण, औषधि आदिको पूर्ण व्यवस्थापन गर्न सफल भएको छ बुढा नीलकण्ठ नगरपालिका। सुलभ स्वास्थ्य सेवा र स्वस्थ नगरवासी भन्ने नारा सहितको उद्देश्य प्राप्तिका लागि पुराना स्वास्थ्य संस्थाहरूको सुदृढीकरण, नयाँ स्वास्थ्य संस्थाहरू निर्माण र सञ्चालन, दक्ष जनशक्ति व्यवस्थापन र परिचालन जस्ता कार्यलाई नगरले प्राथमिकताका साथ अघि बढाएको छ। स्वास्थ्य क्षेत्र नाजुक थियो अनि झनै झनै 1 करोड बराबरको स्वास्थ्य चौकी तपाईँको निर्माण गर्न सम्पन्न गरे, त्यहाँ सबै सुविधा भएको स्वास्थ्य चौकीमा रूपमा हामीले परिवर्तन गर्न सकेका छौँ। यो कोभिडको समयमा यहाँ हाम्रो वडावासीलाई त्यस्ता कोभिड नहुन् भनेर हामीले कोभिडका औषधिहरू, हामीले सामग्रीहरू घर दैलोमा पनि हामीले एक चरणमा हामीले पुर्यायौँ। त्यस्ता कुनै स्वास्थ्य सम्बन्धी हामीले धेरै कार्यक्रमहरू पनि गरिसकेका छौँ। वडा नम्बर 5 13 वडामध्ये 3 सहरी स्वास्थ्य केन्द्र स्थापना गर्ने भन्ने खालको कुरा छ। 3 सहरी स्वास्थ्य केन्द्र मध्ये एउटा वडा नम्बर 5 अति आवश्यक छ। त्यो भएको कारणले सहरी स्वास्थ्य केन्द्र स्थापना गर्नुपर्छ भनेर हामीले सहरी स्वास्थ्य केन्द्र स्थापना गर्यौँ। हामी निर्वाचित भएर आएको पहिलो वर्षमै सहरी स्वास्थ्य केन्द्र स्थापना गरिसके पश्चात यसले धेरै काम गरेको छ। कोभिडको बेलामा यसले चाहिँ नि हामीले कस्तो हो, यसको कोभिडले के गर्छ, के गर्न हुँदैन, कसरी हामी यदि के अरे राशन पानी किन्न जानुपर्छ भने कसरी जाने हो भन्ने कुरा सिकाउनको लागि सहरी स्वास्थ्य केन्द्र मार्फत सबैलाई सहयोग भएको छ, मद्दत भएको छ। यसरी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अहिले कतिपय बुढापाकाहरू, आमाबाहरू, के अरे सुत्केरी महिलाहरू आएर चाहिँ यहाँ सेवा लिनुभएको छ, असाध्य खुसी हुनुहुन्छ। त्यो भएको कारणले स्वास्थ्यको सन्दर्भमा हामीले विगतका दिनलाई हेर्ने हो भने पक्कै पनि मिनी हस्पिटल जस्तो हामीले 2 बेड राखेर सञ्चालन गरेका छौँ। त्यो भएको कारणले हामीसँग स्वास्थ्यको चाहिँ यो 74 पछाडिलाई फर्केर हेर्ने हो भने पक्कै पनि यसमा अलिकति उपलब्धि गरेका छन्। आधारभूत स्वास्थ्य सेवा अन्तर्गत चाहिँ हाम्रो बेसिक सेवाहरू जति पनि छ त्यो सेवाहरू हामीले दिइरहेछौँ। त्यो सेवामा खोप सेवाहरू, परिवार नियोजनका सेवाहरू, सेभ मदरहुडका जुन गर्भवती जाँच अनि गर्भवती पश्चातको जाँचहरू, त्यसपछि गएर हामीले अरू तपाईँको कम्युनिटी बेस्ड एक्टिभिटीहरू, महिला स्वास्थ्य स्वयंसेवा कार्यक्रमहरू, त्यस्तै गरी PSUORC जुन चाहिँ गाउँघर क्लिनिकका सेवाहरू, अनि हामी सूचना सञ्चारका कुराहरू र मुख्य गरी अब यो सामान्य स्वास्थ्य उपचार भनौँ, मेडिकल जाँचहरू, तपाईँको हामीले सरकारले दिने जुन औषधिहरू छ त्यो सेवाहरू दिइरहेछौँ। त्यो स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति भन्ने छ, यसको अध्यक्षमा चाहिँ हाम्रो वडा अध्यक्ष नै हुन्छ पदेन।
र संरक्षकमा चाहिँ हाम्रो नगरपालिका मेयर साहब हुनुहुन्छ र यो स्वास्थ्य संस्था सञ्चालन गर्नलाई यो समिति छ त्यो अनुसार चाहिँ हाम्रो नगरबाट स्वास्थ्य संस्था सञ्चालन गर्नका लागि बजेटहरू हामीलाई व्यवस्था हुन्छ अहिले यो साल चाहिँ हामीले 5 लाख बजेट चाहिँ ओडामा ओडाले हामीलाई छुट्या छ त्यो 5 लाखको बजेटबाट हामीले आवश्यकता अनुसार हाम्रो आफ्नो कार्यक्रमहरू बनाएर अनि त्यो कार्यक्रम बनाएर हामीले हाम्रो आवश्यकता के छ अनि के कार्यक्रमहरू गर्न सकिन्छ के यहाँ हाम्रो सेवाहरू दिँदाखेरि के समस्याहरू छ त्यस्ता कुराहरूलाई व्यवस्थापन गर्नलाई ओडाले दिएको जुन हाम्रो रकम छ बजेट छ त्यसलाई हामीले चाहिँ सदुपयोग गरेर हामीले इमर्जेन्सी पर्ने कुराहरू चाहिँ त्यसबाट पनि व्यवस्थापन गरेका छौँ र अर्को नगरपालिकाले रेगुलर रूपमा हाम्रो औषधिहरू उपकरणहरू अनि त्यसपछि गएर अन्य आवश्यक तपाईँको टेक्निकल सहयोगहरू त दिँदै आएको छ त्यसलाई पनि हामीले राम्रोसँग लिइरहेको छौँ र यसरी चाहिँ हामीले यो स्वास्थ्य संस्था सञ्चालन व्यवस्थापन समिति छ त्यो समितिमा रहेर हामीले सबै कुराहरू चाहिँ व्यवस्थित गर्दै गइरहेको छौँ त्यति नै कुराहरू हो र यसलाई चाहिँ हामी निरन्तर रूपमा सहयोग भइरहेको छ र यो यस्तो भयो भने चाहिँ संस्था चल्नका लागि जुन हाम्रो यहाँको ह्युमन रिसोर्स छ मेन पावर छ अनि त्यसपछि लिडरसिप छ वडाको त्यसपछि गएर सेवाग्राहीहरू छ त्यसको बिचको लिङ्केज राम्रै हुन्छ जस्तो लाग्छ अहिले यस्तो गर्दाखेरि नगरको स्वास्थ्य शाखा मार्फत बालबालिका महिला ज्येष्ठ नागरिक अपाङ्गता भएका जस्ता लक्षित वर्गसहित समग्र नगरवासीको स्वास्थ्य लक्षित प्रभावकारी स्वास्थ्य कार्यक्रमहरू सञ्चालित छन् मानसिक रोग न्यूनीकरणका लागि मनोविमर्शकर्ता तालिम समेत प्रदान गरी जनशक्ति तयार गरी विविध कार्यक्रम सञ्चालन भइरहेको छ ओडा नम्बर 10 सुविधा सम्पन्न नगर अस्पताल निर्माण कार्य धमाधम भइरहेको छ सो नगर अस्पताल पूर्ण पूर्वाधारयुक्त विशेषज्ञ डाक्टर सहितको दक्ष जनशक्तिको समूह अत्याधुनिक उपकरण सहितको ल्याब बर्थिङ सुविधा सबै किसिमका स्वास्थ्य जाँच तथा अधिकांश उपचार सेवा जस्ता स्वास्थ्य सुविधा सहित सञ्चालन गर्ने लक्ष्य नगरपालिकाले लिएको छ यस नगरपालिकामा सङ्घ तथा प्रदेश सरकार एवं विभिन्न साझेदार संस्थाहरूसँगको समन्वयमा नियमित रूपमा महिला स्वास्थ्य आँखा दन्त परीक्षण लगायतको स्वास्थ्य शिविरहरू र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन् नेपाल सरकारले तोकेको 8 घातक रोगहरूको उपचारमा सहुलियत प्रदान गर्ने सवालमा नगरपालिकाले हरदम शीघ्र सिफारिस सेवा प्रदान गर्ने गरेको छ यहाँ चाहिँ बसाइसराई आउने व्यक्तिहरूको एकदम ठुलो चाप छ अहिले पनि त्यो बसाइसराई आउने व्यक्तिहरू चाहिँ यहाँ जति पनि जनघनत्व एकदम हाई प्रोफाइलका सम्पन्न व्यक्तिहरू हुनुहुन्छ यो वडामा बस्ने उहाँहरूलाई चाहिँ अहिले स्वास्थ्य चौकीको पनि कसैले महसुस गर्नुभएको छैन हुन त मेरो वडा र 3 सिमाना स्वास्थ्य चौकी छ र पनि यहाँ चाहिँ त्यहाँ स्वास्थ्य चौकीमा जाने मान्छे चाहिँ नगर्ने रूपमा मात्र छ उहाँहरूले सोध्नु पनि हुन्न खासै यहाँ वडावासीहरूले स्वास्थ्य चौकी कहाँ छ के छ त्यहाँ के सुविधा पाइन्छ भने सोध्नु भएको छैन किन भन्दाखेरि यहाँका व्यक्तिहरू सबै सम्पन्न भएको हुनाले सामान्य चाहिँ केही भए पनि उहाँहरू चाहिँ ठुला अस्पताल जाने चाहिँ जानुहुन्छ उहाँहरू आफैमा उहाँहरू सम्पन्न भएको हिसाबले चाहिँ ठुला जहाँ नाम चलेका अस्पतालहरू छ सामान्य हुँदा पनि यहाँका यो वडाका व्यक्ति चाहिँ त्यस्तो अस्पताल चाहिँ जाने चाहिँ गर्नुहुन्छ उहाँहरूले त्यसले गर्दा मलाई स्वास्थ्यको योजना छ हाम्रो नभए होइन प्रदेश सरकारबाट बजेट 25 लाख व्यवस्थापन भएको थियो तर अब हामीले चाहिँ त्यो थोरै पैसाले चाहिँ यो ठुलो योजना सम्पन्न गर्न नसक्ने भएको हुनाले फेरि आगामी बजेटमा चाहिँ डिपिआर तयार गरे चाहिँ जमिन पनि तयार गरेका छौँ वडाकारले बनाउन र स्वास्थ्य चौकी बनाउनलाई हामीले जमिन सहित व्यवस्था भएको छ वडाकारले बनाउन हाम्रो चाहिँ डिपिआर चाहिँ कम्प्लिटमा तयारी छ नेपाल सरकारले तोकेको 8 घातक रोगहरूको उपचारमा सहुलियत प्रदान गर्ने सवालमा नगरपालिकाले हरदम शीघ्र सिफारिस सेवा प्रदान गर्ने गरेको छ स्वास्थ्यको लागि हप्ता या 2 ठाउँ ठाउँमा गएर काम गर्दै हुन्छ त्यही कारणले शिक्षाको लागि पनि धेरै ध्यान दिएर मर्म ठाउँ ठाउँमा घुम्ने डुल्ने सरहरूले लगेर ठाउँ यात्रीसम्म गर्नु भइरहेको छ स्वास्थ्यमा पनि धेरै काम भएको छ अब स्वास्थ्य 6 पहिला हामी आउँदा 6 स्वास्थ्य चौकी थियो अहिले 10 भएको छ अब हस्पिटल बन्दैछ उता अनि त्यसपछि अब हामीलाई ठ्याक्कै 2 त कोरोनाले गर्यो एकदमै महामारीमा पऱ्यौँ हामी कोरोनाको बेला पनि व्यापक रूपमा नगरपालिकाले चाहिँ तपाईँको चाहिँ राहत वितरण गर्यो र अहिले आएर यो भ्याक्सिनको कुरा आइसकेपछि पनि विभिन्न प्रकारका विभिन्न देशबाट आएका भ्याक्सिनहरूलाई पनि विभिन्न
केन्द्र राखेर हामीले व्यापक रूपमा भ्याक्सिनहरू पनि लगाउने कामहरू पनि गऱ्यौँ र अहिले यो अर्को बुस्टर डोज पनि लगाइसकेका छौँ र स्वास्थ्यमा पनि धेरै भएको छ। कोभिड 19 को संक्रमण नियन्त्रण र व्यवस्थापनका लागि नगरपालिकाले व्यवस्थित आइसोलेसन निर्माण, निशुल्क एम्बुलेन्स सेवा, उपचार, राहत वितरण साथै ऱ्यापिड रेस्पोन्स टिम, केस इन्भेस्टिगेसन टिम तथा कन्ट्याक्ट ट्रेसिङ टिम गठन गरी आफ्नो अभिभावकत्व प्रदान गरेको थियो। प्रभावकारी रूपमा कोभिड विरुद्धको खोप प्रदान गराउन पनि नगरपालिका सफल भएको छ। नगरपालिकाले आइसिआर रेफ्रिजरेटर खरिद गरी विभिन्न खोपहरूको तापक्रम व्यवस्थापन गर्न नगरपालिकामै खोपहरूको गुणस्तरीय भण्डारण सुरु गरेको छ। यस्तै नागरिकको स्वस्थ जीवनशैलीका लागि दत्तचित्त भई लागेको यस नगरपालिकाले नगरभित्र विभिन्न खुला क्षेत्र तथा पार्कहरूमा खुल्ला व्यायाम केन्द्र निर्माण गरेको छ। यसरी बुढा नीलकण्ठ नगरपालिकाले स्वास्थ्य क्षेत्र सुधारमा सफलता उन्मुखी यात्रा तय गरिरहेको छ।